गत फागुन तिन गते खाना पकाउने ग्यास सिलिन्डर लिक भएर भएको आगलागीमा परेर गम्भीर घाइते भएका नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीको भारतको नेसनल बर्न सेन्टरमा उपचार जारी छ उनको स्वास्थ्य अवस्थामा उल्लेखनीय सुधार भएको उपचारमा संलग्न चिकित्सकहरूले जानकारी दिएका छन् उनलाई सामान्य आहार दिन सुरु गरिएको छ छा। अनुहारको छाला राम्रो हुँदै गएको र फिजियोथेरापी जारी राखिएको छ सांसद भण्डारीको जलन भएका ठाउँमा छाला पनि राम्रो हुँदै गएकाले तत्काल शल्यक्रिया गर्नु नपर्ने चिकित्सक ले बताएका छन् सांसद भण्डारी अरूको सहयोग बिना केही समय बस्न सक्छन् केही दिनमा उनलाई हिँड्नका लागि प्रयास गराइने पनि चिकित्सकहरूको तयारी छ